मती 4:23-24 अनि येशु तिनीहरूका सभा घरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका, छारीरोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। मती 8:14-16 पत्रुसको घरमा आउनुभएपछि येशूले तिनकी सासुलाई ज्वरोले थलिएर पर्सिएकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। मती 9:2 मानिसहरूले खाटमा पर्सिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। मती 9:20-22 त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमनै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। मती 9:32-33 जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एकजना गुँगो मानिस उहाँ कहाँ ल्याइयो। भूत निकालिएपछि त्यो गुँगो बोल्यो अनि इजरायलमा कहिल्यै यस्तो देखिएन भन्दै भिड छक्क पर्यो। मती 10:1 उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्न र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 7:8 स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। मती 11:4-5 येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू युहन्नालाई भनिदेऊ, अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। मती 12:13-15-22 तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सधैँ भइगयो। 15 तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। 22 तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुँगो मान्छे ल्याइयो, येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुँगो मानिस बोल्ने र देख्ने भयो। मती 11:28-29 हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्लुको छ। मर्कुस 2:17 यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ।
लुका 4:18 पद। परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। लुका 5:17 पद। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। युहन्ना 9:6-7 पद। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलो आमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। प्रेरित 3:6-7-8। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशु ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोली गाँठामा तागत आयो, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो, र हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। प्रेरित 4:29-30-31। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्, र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हुन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। प्रेरित 10:38 कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दिया बलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रेरित 9:32-33 पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरू कहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेट्टाए, जो 8 वर्षदेखि पक्षाघातको रोगले ओछ्यानमा पडिरहेको थियो। पत्रुसले त्यसलाई भने, हे एनियास, येशु ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। याकुब 5:14-15 के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। 1 पत्रुस 2:24 हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। 3 युहन्ना 1:2 प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिकी जीवन ठिक छ भन्ने म जान्दछु। 1 कोरिन्थी 10:13 मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। फिलिपी 4:4-7
प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। मर्कुस 9:20-27 तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिँच काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बुबालाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस्। अनि चिच्चाएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दाशरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो हिँड्यो। प्रकाश 21:4 उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 22:2-5 त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र त्यहाँका उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन।